नमस्कार म राजन सिमखडा यहाँहरू समक्ष टेलिभिजनमा कमेडी कार्यक्रम मार्फत गीतहरू मार्फत मनोरञ्जन दिँदै आइरहेकोमा यो पटक मैले देशको समसामायिक विषयमा एउटा कविता लिएर उपस्थित भएको छु कविताको शीर्षक छ यो कस्तो नियति हो यो कस्तो नियति हो हो पटक पटक व्यवस्थाहरू परिवर्तन भए हाम्रो अवस्था जिउको छ हो पटक पटक व्यवस्थाहरू परिवर्तन भए हाम्रो अवस्था जिउको छ पटक पटक नेताहरू परिवर्तन भए हाम्रो नीति जिउको छ यो देशको पानी उस्तो हो कि हाम्रो बानी उस्तो हो हजुर यो देशको पानी उस्तो हो कि हाम्रो बानी उस्तो हो हजुर बुद्धि बुद्धिजयले बिपिउँछ हरेक पल्ट नेता गरिबी अशिक्षा र कुरति फाल्छु भन्छ र भोट माग्छ हरेक पल्ट नेता गरिबी अशिक्षा र कृती फाल्छु भन्छ र भोट माग्छ हामी पत्याउँछौँ र भोट हाल्छौँ उही आश्वासन र नारामा चुनाव जितेको नेताले उही आश्वासन र नारामा चुनाव जितेको नेताले बाचा पुरा गर्दैन र पनि अर्को चुनावमा उसैलाई भोट हाल्छौँ यो देशको नेता उस्तो हो कि जनता उस्तो हो हजुर यो देशको नेता उस्तो हो कि जनता उस्तो हो हजुर चुनाव जहिले नेतालाई लुटको लागि छुट जस्तो हुन्छ अनि जनतालाई चुनाव कालोकुट जस्तो हुन्छ समाजको चेतना स्तर नउठेसम्म समाजको चेतना स्तर नउठेसम्म न देश बन्छ बन्छ न राम्रो नेता छानिन्छ समाजको चेतना स्तर नउठेसम्म न देश बन्छ न राम्रो नेता छानिन्छ अब आफै सुध्रिनुपर्छ भनेर कहिले जानिन्छ त्यही नेताहरू केही समय पहिले उदुम भयो देशमा चमत्कार भयो भन्छन् हामी परर ताली ठोक्छौँ त्यही नेताहरू केही समयपछि केही गर्न दिएन खत्तम बो, बर्बाद बो, भयो बर्बाद भयो देशकै बलात्कार भयो भन्छन् हामी परर ताली ठोक्छौँ हामी दलहरूका फगत झोले कार्यकर्ता दलदासहरू हौ कि सार्वभौम नेपाली जनता हामी दलहरूका फगत झोले कार्यकर्ता दलदासहरू हौ कि सार्वभौम नेपाली जनता मलाई त शङ्का छ हजुर मलाई त शङ्का छ हजुर यो देशको नेता खत्तम हो कि नीति खत्तम हो नेता खत्तम हो कि नीति खत्तम हो जनता खत्तम हो कि राजनीति खत्तम हो स्वर्ग जस्तो देशमा पनि स्वर्ग जस्तो देशमा पनि यस्तो शास्त्रीको जिन्दगी जिउनु पर्ने यो हाम्रो कस्तो नीति हो नमस्कार कविता कस्तो लाग्यो यहाँहरूलाई मन परेमा या मन नपरेमा कमेन्ट पनि गरिदिनु होला, र लाइक शेयर र मेरो च्यानल सब्सक्राइब पनि होला, धन्यवाद